15 गते माइक्रोबस हाँक्ने मान्छे हुन् राजेन्द्र लिङ्गदेन पहिला, उनलाई चाहिँ माइक्रोबसमा चढाएर रक्सौल कटाइदिनुपर्छ। त्यो को हो लिङ्गदेन भनेको? पहिला एउटा कुरो भन्छु, 2046 सालमा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा छुरी वाप्पै घोपेर हत्या गरेर अपराधी केसमा हत्यारा केसमा पक्राउ पर्ने मान्छेको नाम के हो? अनि त्यसपछि झापामा कट्टेल दम्पतिको सम्पत्ति हडपेर खाने त्यो कुख्यात भ्रष्टको नाम के हो? विषयमा पनि राप्रपा कन्सियस हुनुपर्छ। यिनीहरूले ठुलो कुरा गर्नु पर्दैन। यो राजाभन्दा चर्का राजावादीले राजालाई बेकार बदनाम गरिरहेका छन्। यिनीहरू भोटको लागि काम गरिरहेका छन्। यिनीहरूलाई राजा ल्याउनु छैन, यिनीहरूलाई धन्दा चलाउनु। राजाभन्दा चर्का राजावादीलाई टिका लगाएर पदमा पुग्न हतार भएको होला। यिनीहरूको हतार हुँदैन, किनभने लोकतन्त्रको निम्ति कमजोरी छ, यहाँ कमजोरी छ। यो गणतन्त्र, यो लोकतन्त्रलाई हामीले समाजवादतिर लानु पर्थ्यो। जनताको खाना नाना छानाको प्रबन्ध गर्नु पर्थ्यो। प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी प्रणाली बनाउनु पर्थ्यो। यी सब गर्नुपर्छ। यो लोकतन्त्रमा शुद्धिकरण चाहिन्छ। बिहारी मोडलको लोकतन्त्र काम छैन। योभन्दा धेरै उन्नत स्तरमा पुग्नुपर्छ। तर इतिहासको पाङ्रो पछाडि फर्किँदैन। सबै जाति भाषा धर्म लिङ्ग भाषा वर्णलाई समेट्ने इन्द्रणीमय लोकतन्त्रलाई अझ ग्लोरिफाइड गरेर लानुपर्छ। इतिहासको रथ पछाडि हट्दैन। यो कुरोमा ढुक्क भयो हुन्छ। खिर्राको बोटमा जाइफल फल्दैन। र त्यो सेटिङको नेटवर्कले त्यहाँ लाखौँ करोडौँ उठ्तीपुर्ती गर्थ्यो र त्यो मानव तस्करीको जाल हो। अध्यागमनसह सेटिङ गरेर त्यो काम भइरहेको थियो र त्यसको नजराना हप्ता टाइपले गृहमन्त्रीले बुझ्नुहुन्थ्यो। त्यो टाइपले एक खालको सनसनीखेज समाचार फैलिसकेपछि पार्लियामेन्टमा पनि कुरा उठ्यो। गृहमन्त्री रमेश लेखकको अहिले इमेज फेरि के छ भने पहिला उनी स्वच्छ छविकै मानिन्थे। नेपाली काङ्ग्रेसभित्र कम्पेरिटिभली उठ्तीपुर्ती नगर्ने मोहन बस्नेतभन्दा फरक स्वभावको भनेर उनलाई चिनिन्थ्यो। तर यसपटक विवादमा तानिसकेपछि निन्याउरो मुख लगाएर रमेश लेखक भिडियोमा आएको देखियो र उनले स्पष्टीकरण पनि दिएका छन्। अलि लुरे टाइपको तर्क गरेका छन्। म कुनै यस्तो कुकर्ममा मुछिया छैन, मैले केही गरेको छैन, भ्रष्टाचार गरेको छैन, मैले किन राजीनामा दिउँ, प्रमाणित गर्नुहोस्, म राजनीति छोड्छु। उनले के भनेका छन् भने यदि यो कुरा प्रमाणित गर्ने हो भने उनले राजनीति छोड्छन् रे भन्ने बित्तिकै यो त ओपन च्यालेन्ज भयो। अनि अर्को कुरो तपाईँलाई कति जानकारी छ, रमेश लेखक वान्स अपन टाइम पत्रकार थिए। उनले एउटा पत्रिका पनि चलाउँथे होइन। उनी पूर्व पत्रकार पनि हुन् र कानुनका विशेषज्ञ पनि हुन्, कानुन मन्त्री पनि हुन्। अब यो विषय जब यत्रो हङ्गामा भएको छ, चर्चा चलेको छ, मेरो विचारमा उनले राजीनामा दिनु उचित हुन्छ। जस्तै अब यही कुरा गर्दाखेरि जस्तै रवि लामिछानेको सहकारी ठगीमा जब रवि लामिछानेको नाम आयो गृहमन्त्री हुँदाखेरि रवि लामिछानेलाई के भन्नुभयो भने संसदबाटै भन्नुभयो भने यदि नैतिकता छ भने राजीनामा दिनुपर्छ। त्यो लागू गृहमन्त्री रमेश लेखकमा हुन्छ कि हुँदैन? त्यो गर्दा राम्रो। अब हुन त यो नवउदारवाद पुँजीवादमा नैतिकता भन्ने कुरा कुन चराको नाम हो भनेर भन्नुपर्ने हुन्छ। यहाँ नैतिकता स्यालको सिङ चाहिँ विलोप भएको छ। मूल्य, मान्यता, नैतिकता, आर्थिक पारदर्शिता, भ्रष्टाचार मुक्त छवि आदि इत्यादि भनेर चाहिँ एकादेशको कथा भइसकेको बेला रमेश लेखकले अब एउटा मौका दिनुपर्छ। के भन्नुपर्छ भने मेरो विषयमा छानबिन गर्नु, म रमेश लेखकको विषयमा छानबिन गर्नु, यो बाटो म खुलाइदिन्छु, म राजीनामा दिन्छु। तर राजीनामा सर यही कुरालाई गर्दा नै छानबिन गर्नको निम्ति पनि त उहाँले त राजीनामा कि त त्यो केही समयको लागि निलम्बित त हुन पर्ला नि त। त्यहाँबाट त्यही राजीनामा नै निलम्बन जस्तो हो। उहाँले के भन्नु पर्ला, मेरो विषयमा अख्तियारले मसिनोसँग अनुसन्धान गरेर छानबिन गरोस्। यदि दोषी देखिए म सजाय भोगौँला, यदि निर्दोष भए मलाई पदमा पुनर्बहाली गरियोस् भनेर उहाँले नैतिकता देखाउनुपर्ने आवश्यकता हुन्छ। त्यसो त शेरबहादुर देउवाले आफ्नो उत्तराधिकारीको रूपमा अति विश्वास गरेको आरजु म्याडमले अति विश्वास गरेको व्यक्तिमा रमेश लेखक पर्नुहुन्छ। अब रमेश लेखकको जुन ढङ्गको अहिले स्क्यान्डल भएको छ, म पनि छक्कै परेको छु। रमेश लेखक त्यो व्यक्ति हो जसले म घाइते हुँदा पनि टेलिफोन गर्नुभएको थियो हस्पिटलमा। अब मेरो श्रीमतीले चाहिँ त्यतिखेर लेखक त लेखक, पत्रिकातिर लेख्ने लेखक होला भनेर इग्नोर गरिछन् होइन। यो फ्याक्ट कुरो म तपाईँलाई भन्दैछु। त रमेश लेखकसँग मेरो 2-3 चोटि भेट पनि भएको छ। व्यक्तिगत रूपमा हेर्दा नम्र मिजासिलो भलादमी देखिने रमेश लेखक सुदूरपश्चिमको एउटा काङ्ग्रेसी खम्बा पनि थिए। तर उनीमाथि यो दाग धब्बा जो लागेको भनिएको छ, यसलाई धोइ पखाली गर्न बहुत मुस्किल छ। अब रमेश लेखकले अग्नि परीक्षा दिनुपर्छ र मलाई जहाँसम्म लाग्छ यो तथ्य प्रमाणको आधारमा सत्य तथ्य छानबिन गर्नुपर्छ। दोषी जस्तै हेरौँ न, विमानस्थलभित्र जुन ठाउँमा अहिले लिएर गएका एकजना त भट्टराई हुनुहुन्छ होइन, त्यो जुन लिएर जाने भट्टराई हुनुहुन्छ, त्यहाँनिर
तर त्यहाँ लिएर जाने पनि विमानको जुन अहिलेको एयरपोर्टमा लिएर जाने पनि भिजिट भिजामा लिएर जाने, त्यसपछि आएर श्रम बढाउ गर्ने, दिनौँ हेर्नु त 50 लाख रुपियाँको आइरहेको छ। फेरि होइन भनिरहेको छ। यसमा तपाईँले जति पनि मिडिया त तर्क गरिनु भएको छ, मिडियाबाजी गर्नु भइरहेको छ होइन भनेर गृह मन्त्रालयबाटै तपाईँको विज्ञप्ति आइरहेको अवस्था छ। ल रवि लामिछानेलाई लाग्ने के सब गृहमन्त्री रमेश लेखकमाथि यो कानुनले, यो विधिको शासनले के समाउला? अब म 1 to 1 भन्छु। पहिला त श्रम मन्त्रालय, श्रम विभाग हजुर यसको स्वीकृति लिएर विदेशमा कामदार जान्छन्। अब यहाँबाट कतिपय भिजिट भिसामा अर्थात् भ्रमणको भिसामा, आगन्तुक भिसामा विदेश जान्छन् र त्यसमा पैसाको सेटिङ गर्नु, उर्तीपूर्ति गर्नु भनेको त्यो नकारात्मक अपराध हो। त्यस कारणले गर्दाखेरि यो जो सेटिङको जालो छ यसलाई सुरुदेखि नै तोड्नुपर्छ भनेर हामीले भने हो। यो कुरा हाम्रो पहिल्यै भ्याउ थियो। मैले कतिपय मिडियामा उठाएको पनि थिएँ आजभन्दा 4-5 वर्ष अगाडि। तर त्यतिखेर तपाईँ मिडियाकर्मी भइसक्नु भएको थिएन। 6 वर्ष अगाडि नै मैले चाल पाएर यो कुरा मैले उठाइसकेका थिएँ। नभए पुरानो भिडियो पठाइदिउँला। अध्यागमन विभागले के हेरेर बसेको छ? इमिग्रेसनको ड्युटी के हो? अनि त्यसपछि वैदेशिक रोजगारीमा जाने वा वैदेशिक भ्रमणमा जानेहरूसँग यसरी सेटिङ गरेर पैसा उठ्तीपूर्ति, त्यो पनि लाखौँ होइन करोडौँको पैमानामा उठाउनु भनेको यो त वास्तवमा भन्ने भने दण्डनीय लाजस्पद कुरा हो नि। एउटा गृहमन्त्रीको छेउमा गृहमन्त्री खाइरहेको व्यक्तिले, जसलाई संसदमै कुर्लिएर अरूसँग राजीनामा माग्ने नैतिकता छ भने नैतिकताको पाठ सिकाउने व्यक्ति नै अहिले भ्रष्ट निक्लिँदाखेरि हामीले के पाठ सिक्ने भनेर जनताहरू चालु गरेको छन् नि त। उनी भ्रष्ट हुन् वा होइनन् त्यो कुरो छुट्याउने अधिकार हामीलाई छैन। हामीले मिडिया ट्रायल होइन, हामीले मिडिया ट्रायल सुन्नु न, म तपाईँलाई भन्दैछु अरूले कसरी बोल्छन्, अरूले इन्टरप्रिटेसन गर्ने कुरा एउटा हो। लोक भिजाइको लागि, पपुलिजमको लागि, सस्तो लोकप्रियताको लागि वक्तव्यबाजी गर्ने मान्छेहरूको आफ्नो त्यो खालको शैली होला। तर म के भन्छु भने आरोप त लाग्यो नि त, एलिगेसन चार्ज त भयो नि पब्लिकबाट, मिडियाबाट, विभिन्न निकायबाट, पार्लियामेन्टमा यो कुरा उठेको हुनाले उनले त्यसको सफाइ दिनुपर्छ, स्पष्टीकरण दिनुपर्छ, उनीमाथि छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। त्यसको कुनै विकल्प छैन। जस्तै हेर्नु न, त्यहाँनिर जुन गृह मन्त्रालयबाट आफ्ना ठाउँमा, आफ्ना सेटिङमा पुगेका व्यक्ति भनेको छ, त्यहाँनिर हेर्नु त महिलाको खाता खोलेर महिलाको खाताबाट चाहिँ पैसाहरू जाने, अनि त्यहाँ बोलिने कोडहरू पनि एल कोड रे। हेर्नुहोस् त कस्तो कुरा हो यो। होइन त्यो त मलाई लाग्छ त्यो जेम्स बोन्डको मुभीमा हुन्छ नि। हजुर त्यस्तो खालको परिवेश मैले देखेँ। अथवा आर्थर कनन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तो परिवेश त्यहाँ छ। अब त्यहाँ एउटा पुरै रहस्यमय मिस्टेरियस तरिकाले, जासुसी तरिकाले, छुपारस्तम तरिकाले खाताहरू पनि महिलाको तरिकाले प्रयोग गर्ने, महिलाको च्यानलबाट उपयोग गर्ने र पैसाहरू पनि एल कोड भन्ने के भन्ने त्यसरी उर्तीपूर्ति गर्ने। एक हिसाबले भन्दा यो धन्दा सेटहरूको धन्दा पर्दाफास भएको छ। अहिले पर्दा उग्रिएको छ। यो सेटिङको जालो तोड्नुपर्छ, किनभने हामी कहाँ लुट खसोट नतोडेसम्म, यसलाई अन्त्य नगरेसम्म लोकतन्त्र बदनाम गर्ने धमिराहरू जन्मिराख्छन्। त्यसकारण त्यो लुप होल्सलाई नै बन्द गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। अब यो विषयमा गगन थापाले के बोलिरहेका छन्? हिजो रवि लामिछानेको विषयमा संसदमा 10 हात उफ्रेर बोल्ने गगन थापा आज किन तै चुपमै चुप छन्? किनकि उनको पार्टीकै एकजना मन्त्री हुनुहुन्छ रमेश लेखक होइन। त्यसकारण म तपाईँलाई के भन्छु भने आफ्ना जति जम्मै जोगाएर अरूलाई चाहिँ हिरो छ्याप्ने चलन पनि राम्रो होइन। अब जहाँसम्म रवि लामिछानेजीको कुरा छ, अब त्यो यो प्रसङ्गलाई अलिकति हामी डाइभर्ट गरेर अर्को इस्युमा प्रवेश गर्दा, अब मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ कि अदालतको कुरा हो। अदालतले मिडिया ट्रायललाई विश्वास गर्दैन, पब्लिक ट्रायललाई विश्वास गर्दैन। अदालतमा एभिडेन्सको आधारमा, तथ्य र प्रमाणको आधारमा फाइल अगाडि बढ्छ र अदालत, सर्वोच्च अदालतले उच्च अदालत तुलसीपुरले दिएको आदेशले सदर गरिदियो। माननीय श्रीमान न्यायाधीश नकुल सुवेदी र अर्का एकजना न्यायाधीश महोदय, दुईजनाको इजलासमा परेको थियो। मैले त्यो बेलामा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु। केही मिडियाकर्मी साथीहरूसँग म चिया पिइरहेको थिएँ। उहाँहरू के भन्नुहुन्थ्यो भने अब इन्टरभ्यू लिने कुरा गरिरहनु भएको थियो। मैले भने रवि लामिछाने हामी 7 बजीसम्म त्यहाँ बस्यौँ। मैले भने 7 बजीसम्म आदेश नआएपछि तपाईँ लेखेर राख्नुहोस्, रवि लामिछाने छुट्दैनन्। मैले त 4 बजे भनिदिएको हो। किनभने प्रहरी प्रशासन यति तैनात गरिएको अवस्थामा भेन यति पठाएको सर्वोच्च अदालतभित्र, त्यो बेला नै मैले ठोका दिइसकेको थिएँ अब रवि छुट्नेवालामा छैन। अब उसले 5 आधार लिएको छ होइन, उसका 5 आधार भनेर अहिले मिडियामा आएको छ सबैतिर। त्यो 5 आधार चाहिँ के रहेछन् रवि लामिछानेलाई छोड्नु नहुने
म त निराश छु, किनभने मेरो त पारिवारिक आफन्त हो, मेरो आमाको मावली हो। म चाहन्थेँ उहाँ 22 जेठ बिहा भएको हेर्न, अब उहाँ छुट्नु भएन। ती 5 आधारहरू जो सर्वोच्च अदालतको इजलासले लिएको छ, ती आधारहरू के हुन् एकचोटि हामी पहिलाउने कोसिस गरौँ, त्यसपछि हामी थप कुराकानी गरौँला। अब अहिले ल भन्नुहोस्, पढाएर सुनाइदिनुहोस् एकचोटि। नजिरकै रूपमा बसेको छ होइन। अब रवि लामिछानेलाई थुनामा पठाउँदा सर्वोच्चले लिएका 9 आधार, 5 होइन 9 आधार। 1 टिभीको व्यवस्थापनमा संलग्न देखिए, 2 सुप्रिमबाट 2 करोड रुपियाँ लिएको देखियो सुप्रिम सहकारी, 3 ऋणबारे थाहै थिएन भनेको खण्डित भयो, 4 ऋण लिने काममा सुरुदेखि नै संलग्न रहेको देखियो, 5 सहकारीकै ऋण सेयर हालेको पो भेटियो, 6 उनले कम्पनी छाडेपछि पनि चेक काटिरहे, 7 अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन्, 8 खाता सञ्चालकले नै थाहा नपाउने कुरा हुन्छ, 9 कसुरदार रहेनछन् भन्न मिलेन भनेर यो 9 आधार सर्वोच्च अदालतले लिएको देखियो। तर सर्वोच्चले हामीले अब सर्वोच्चलाई टिका टिप्पणी गरिराख्नु पर्दैन, तर सामाजिक सञ्जालमा यो पनि आयो कि सर्वोच्च र न्यायाधीशको विषयमा केही पनि बोल्न पाइँदैन, यदि बोलिएको भयो भने टिका टिप्पणी गरेको भने त्यसलाई कडा कानुनी अपनाइनेछ भनेर पहिल्यै कुरो अस्ति नै भनेको थिएँ नि, कन्टेम्प अफ कोर्ट हुन्छ, अदालतको विषयमा प्रवेश गर्नु हुँदैन, किनभने अदालत अरूभन्दा फरक म्याटर हो। अदालत त हामीले न्यायको मन्दिर भन्छौँ, न्यायमूर्ति भन्छौँ न्यायाधीशलाई। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा मलाई यो फैसला चित्त नबुझ्या हुनसक्छ, यो मेरो डेमोक्रेटिक स्वतन्त्रता हो, तपाईँलाई चित्त नबुझ्या हुनसक्छ। भल्तीहरूले भनेका छन् नि, म तपाईँसँग असहमत हुनसक्छु तर तपाईँको प्रजातान्त्रिक स्वतन्त्रताको लागि अन्तिमसम्म लड्छु भनेर भनेका छन्। व्यक्तिगत रूपमा म पुण्य गौतम दुखी छु। तपाईँलाई स्पष्ट रविको त सहकारीका सञ्चालकै होइनन् होइन सर, अब एउटा सञ्चालक होइनन्। तर यहाँ सुन्नु न, सहकारीमा जुन सञ्चालकै भएर धरोटीमा छुटेका त धेरै छन्, तपाईँले देख्ने भेट्नु भएको छ होइन। देवकुमार नेपाली हुनुहुन्छ, माया राई हुनुहुन्छ, अञ्जला कोइराला हुनुहुन्छ, गीता गुरुङ हुनुहुन्छ, यिनीहरूलाई चाहिँ किन सर यिनीहरूलाई किन छोडे? उनीहरूको पनि पुनरावेदन भएको छ र उनीहरू पनि जुनसुकै सबै फेरि पक्राउ पर्न सक्छन्। रविजी पनि त सुरुवात छुट्या हो नि त, धरोटीमा छोड्यो। अब उसलाई चाहिँ किन राखियो भने त अब ज्ञानेन्द्र साईले पनि भन्नुभयो, ज्ञानेन्द्र साईले नै भन्नुभयो नि। ज्ञानबहादुर साईको त कुरो छोडिदिनु, उनी पिपल पाते हुन्, जता बोल्दा लोकप्रियता हुन्छ। हिजो रविको खुनखुत्रो उतार्थे, उनी व्यक्तिगत रूपमा रविको कुबलो नि चिताउँछन्, ईर्ष्या गर्छन् होइन, उनी भित्रभित्रै खुसी हुन्छन्। अब यहाँ 9 आधार त मैले पढिबाची तपाईँलाई सुनाएँ। त्यस कारणले गर्दाखेरि यी विषयहरू मसिनो छ, हामीले अध्ययन गरेर बोल्नुपर्छ, किनभने हामी न्यायाधीश पल्टिन सक्दैनौँ। र यति कुरो भनौँ कि अब रवि लामिछानेको विषय अहिले यो आदेश हो, फैसला होइन। फैसला हुँदा अहिले पनि अब उहाँको चाहिँ के भन्छ रिटलाई चाहिँ अब त्यो फैसला त्यहाँनिर त्रुटि भएको कारणले गर्दाखेरि अहिले सच्याइ नै भनिरहेको अवस्था छ। आजको इजलास चाहिँ त्यो सामान्य त्रुटि हो, त्यसलाई सच्याइहाल्छ, त्यो ठुलो कुरो भएन, त्यसलाई बवन्डरको विषय बनाउनु हुँदैन। हुनसक्छ उहाँ जिल्ला अदालतको फैसलाले छुट्न पनि सक्नुहुन्छ। अब यो त आदेश हो क्या, आदेश र फैसलामा फरक छ। तर आज मात्रै होइन, नारायण प्रहरी जुन अहिले त्यो अस्ति सर्वोच्चमै त्यहाँनिर नारायण प्रहरीको उसमा चाहिँ रविलाई जेल हालिनुको निम्ति यो यस्तो तरिकाले गर्दाखेरि चाहिँ जाहेर दिएको कारणले गर्दा रविलाई चाहिँ अहिले सर्वोच्चले चाहिँ उच्चकै उसलाई चाहिँ आधार मानेर पूर्वपक्षमै पठाइयो। तर नारायण प्रहरीले आज मात्रै के भन्नुभयो भने मलाई पाप नलागोस्, मैले रविलाई फसाउनको निम्ति गरिएको होइन होइन, मलाई पाप नलोस्, हेदैव पशुपतिनाथ भनेर सबै जिम्मा चाहिँ म जे भोग्न पनि तयार छु भनेर आइरहेको अवस्था छ के। अब उहाँको कुरा एउटा होला, कहिलेकाहीँ के हुन्छ भने कतिपय अवस्थामा ज्यानमारा केसमा परेकालाई पनि छोडिदिए हुन्थ्यो भन्ने चाहने फ्यामिली पनि हुन्छ, तर त्यसरी छुट्दैन। अब उहाँले दिएको जाहेरी जुन छ त्यसलाई शनाखतसहित प्रहरीले लगेको अवस्था हुनाले यो विषयमा अहिले उहाँले अब अहिले पछुताएर केही पनि फाइदा छैन। त्यो बेलामा उहाँले जाहेरी दिनुभयो होइन, त्यो जाहेरी पनि त जाहेरी दिँदाखेरि रविलाई विपक्षी बनाएर दिएको होइन, तर पछि चाहिँ अब विपक्षी बनाइयो भनेर नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षाको मन्त्र जप्ने देशभक्त बर्दिवाल हो होइन सर। तपाईँले सुन्नुभएको छ, मकवानपुरमा केही समय अगाडि नेपालका कान्छा पत्रकार भनिने सुजन आचार्यको पनि सेम केसमा हिराकाण्डमा मुछिएका थिए। प्रहरी बेलुका गयो, आफ्नै ज्वाइँ पनि त्यहाँनिर हिराकाण्डमा परेको कारणले गर्दा आफ्नै सासू न ल्याप्ची लेख्न जानेका थिए, न उनले लेख्ने जानेका थिए, पढ्न जानेका थिए, विपक्ष आफ्नै ज्वाइँलाई विपक्ष बनाएर मुद्दा हालियो, आफ्नै ज्वाइँलाई विपक्षको पछि छुटाउनको निम्ति लागि पर्यो। प्रहरीको त्यहाँनिर त्रुटि देखेको कारणले गर्दा पछि जुन बकपत्र दिने बेला प्रहरी आफै गएन। अनि यस्तो अवस्था त प्रहरीबाट पनि गल्ती त भइरहेको छ नि। अपवाद त जहाँ पनि हुन्छ, प्रहरी भने भगवानै होइन, भगवान होइन, तर ऊ प्रोफेसनलिजममा पोख्त छ। आदरणीय आइजिपी दीपक थापाको नेतृत्वमा रहेको नेपाल प्रहरी एकदमै स्मुथली कानुनलाई पालना गर्न, ल एन्ड अर्डर मेन्टेन गर्न सक्षम छ। र म के भन्छु भने
यी कुराहरूलाई हामीले बवन्डरको विषय बनाउनु हुँदैन, तेक्डमबाजी गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जस्तै प्रधानमन्त्री ओलीले त अब भन्नुभएको छ तयार हुनुहोस् 15 गते काठमाडौँमा एमालेको नियन्त्रणमा हुनुपर्छ भनेर भनिरहनु भएको छ। जुन अब प्रधानमन्त्रीलाई राजेन्द्र लिङ्गदेनहरूले यतिसम्म भन्नुभयो कि 15 गतेको निम्ति चाहिँ तयारी हुनुहोस्, यिनीहरू भाग्नको निम्ति चाहिँ अब ठाउँ हेलिकप्टर पनि यिनीहरूलाई हामीले दिने छैनौँ, यिनीहरू भाग्नको निम्ति चाहिँ अब तयार भए हुन्छ भनेर त ठोका दिनुभएको छ 15 गतेको लागि। अब प्रधानमन्त्री अहिले भन्नुभएको छ एमालेको कब्जामा हुन्छ भनिरहेको छ। किन यस्तो एकअर्कालाई किन यस्तो अब अवस्था आइरहेको छ? राजेन्द्र लिङ्गदेन भन्ने मान्छेको सानो मुख ठुलो कुरा हो। म तपाईँलाई भन्छु, यो मान्छेलाई चुनाव कसले जिता? नेकपा एमाले जिता हो कि होइन? केपी शर्मा ओलीज्यूको पाउ परेपछि उहाँले अब जनी गरेर खाऊ भाइ भनेर दिएको फोसामा दिएको तुमेव बाताश्च पिता तुमेव भन्ने शैलीमा गिडगिडाएपछि त्यसरी गरेको त्यो। तर राजनीतिमा त यस्तै तथास्तु चल्दो रहेछ। अब अघि तपाईँले भन्नुभयो मन्जु जुन आर्जु देउवाले हुनुहुन्छ, आर्जु देउवाले रमेश लेखकको आफ्नो नजिकको मान्छे भएर तथास्तु त गृहमन्त्री खाऊ भनेर दिए होइन। तर रमेश लेखकलाई त्यति अन्डरस्टिमेट गर्नु हुँदैन। उहाँ त क्यापेबल मान्छे त हो, तर क्यापेबल मान्छे त हो उहाँ होइन। पोलिटिकल ब्याकग्राउन्ड छ। सुन्नु न, अब यो धेरै विषयवस्तु नछराउ के, मलाई पनि हतार छ, तपाईँहरूलाई पनि हतार छ, कुरालाई एकदम चुरोमा पुर्याउनु पर्छ। कुरा के हो भने यो हाम्रो रगत पसिनाले आर्जिएको लोकतान्त्रिक परिपाटीमा राजेन्द्र लिङ्गदेनहरू भनेको अतिथि पाहुना हुन्। उनीहरूले मिसकल गरियो। आज पनि म भन्छु, रूपन्देहीको चुनावमा शानदार शून्यका साथ पराजयको वज्रमुक्का चाख्दैछ राप्रपाले। यो राप्रपा भन्ने पञ्चमण्डलीको बासी क्लब, भ्रष्टहरूको क्लब, राष्ट्रघातीको क्लब हो। यो विघटन उन्मुख छ। सम्भवतः प्रत्यक्ष निर्वाचनमा मात्रै देश जाने हो, समानुपातिक प्रणाली अहिलेलाई पोस्टपोन गर्ने हो भने यो पार्टीको एक सिट पनि आउँदैन। खुद ज्ञानेन्द्र शाही पनि हार्छन्, राजेन्द्र लिङ्गदेन पनि हार्छन्। दीपक बोहराको ठाउँमा त शानदार पराजयको वज्रमुक्का चाख्दैछ। त्यस कारणले गर्दाखेरि यो को हो लिङ्गदेन भनेको? तपाईँलाई एउटा कुरो भन्छु, 2046 सालमा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा छुरी घ्वाप्पै घोपेर हत्या गरेर अपराधी केसमा, हत्यारा केसमा पक्राउ पर्ने मान्छेको नाम के हो? अनि त्यसपछि झापामा कट्टेल दम्पतिको सम्पत्ति हडपेर खाने त्यो कुख्यात भ्रष्टको नाम के हो भन्ने विषयमा पनि राप्रपा कन्सियस हुनुपर्छ। यिनीहरूले ठुलो कुरा गर्नु पर्दैन। यो राजाभन्दा चर्का राजावादीले राजालाई बेकार बदनाम गरिरहेका छन्। यिनीहरू भोटको लागि काम गरिरहेका छन्। यिनीहरूलाई राजा ल्याउनु छैन, यिनीहरूलाई धन्दा चलाउनु नाति लिएर नारायण छिरे भनेर आइरहेको छ। त त्यो त के भने राजा ज्ञानेन्द्रको 15 गतेको लागि अब 16 गते त्यहाँ छिर्नको निम्ति अब म तपाईँलाई भन्ने त्यो त के भने त्यो हृदयेन्द्र पनाती हो, उहाँको हजुरआमा जिजुआमा हुनुहुन्छ त्यहाँ, राजा महेन्द्रको मिसेस होइन, रत्न राज्यलक्ष्मी शाहदेव हो। उहाँलाई भेट्नको लागि गएको, त्यहाँ महेन्द्र मन्जिल भन्ने छ, त्यहाँ बस्नुहुन्छ, त्यहाँ गएर भेटेको हो। त्यो भेटेको कुरालाई धेरै हङ्गामा गर्नु पर्दैन। मलाई जहाँसम्म लाग्छ होला अब राजाभन्दा चर्का राजावादीलाई टिका लगाएर पदमा पुग्न हतार भएको होला। यिनीहरूको हतार हुँदैन, किनभने लोकतन्त्रको निम्ति कमजोरी छ, यहाँ कमजोरी छ। यो गणतन्त्र, यो लोकतन्त्रलाई हामीले समाजवादतिर लानु पर्थ्यो। जनताको खाना नाना छानाको प्रबन्ध गर्नु पर्थ्यो। प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी प्रणाली बनाउनु पर्थ्यो। यी सब गर्नुपर्छ। यो लोकतन्त्रमा शुद्धिकरण चाहिन्छ। बिहारी मोडलको लोकतन्त्र काम छैन। योभन्दा धेरै उन्नति स्तरमा पुग्नुपर्छ। तर इतिहासको पाङ्ग्रो पछाडि फर्किँदैन। सबै जाति, भाषा, धर्म, लिङ्ग, भाषा, वर्णलाई समेट्ने इन्द्रणीमय लोकतन्त्रलाई अझ ग्लोरिफाइड गरेर लानुपर्छ। इतिहासको रथ पछाडि हट्दैन। यो कुरोमा ढुक्क भए हुन्छ। खिर्राको बोटमा जाइफल फल्दैन। यी मुठ्ठीभरको जमातले झुसियो डकार्दैमा केही हुँदैन। अस्ति बानेश्वरमा देख्नु भएन? योभन्दा 1 महिना अगाडि ठुलो आन्दोलन गर्छु भने आफै त महादेव उतार्नु टाङ कसले देला बर हो। यसपटक यिनीहरूले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको सेटिङमा ठुलो एउटा जमात निकाल्छौँ भन्ठानेका छन्। तर मलाई जहाँसम्म लाग्छ अब माओवादी, एमाले, काङ्ग्रेस एक ठाउँमा आउने पनि त के हुन्छ? अस्ति भर्खर नेकपा एमाले लाखौँ मान्छे उतार्यो, त्योभन्दा अगाडि माओवादीले उतार्यो, काङ्ग्रेसले उतार्न बाँकी नै छ। अझ संयुक्त रूपमा उतार्यो भने के होला? त्यस कारणले गर्दाखेरि देशलाई भिडन्तमा लानु हुँदैन, द्वन्द्वमा लानु हुँदैन। अहिले तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने देशमा शान्ति जरुरी छ, अमन चयन जरुरी छ र हिंसा मुक्त समाज बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि 15 गते माइक्रोबस हाँक्ने मान्छे हुन् राजेन्द्र लिङ्गदेन। पहिला उनलाई चाहिँ माइक्रोबसमा चढाएर रक्सौल कटाइदिनुपर्छ। जस्तै हामी अन्तिममा छौँ, गृहमन्त्रीलाई अहिलेका सामान्य प्रधानमन्त्री ओलीले अब कारबाही गर्नुहुन्छ कि हुँदैन? अब पक्राउ पर्छन् कि पर्दैन? रमेश लेखक ल भन्नुहोस्। पक्राउसम्मको एक्सट्रिम कुरा भन्दा पनि मेरो विचारमा गल्ती गर्ने मान्छे त सर्वसाधारण होस्, नियम कानुन धनी गरिब सबैले बराबर त हुनुपर्ने हो नि। मन्त्रीहरू नै जेल गएका छन् त। गृहमन्त्री भइसक्यो बालकृष्ण खाड गए,
त्यो बहादुर रायमाझी गए, रवि लामिछाने तर गए। घुम्नु पर्दैन सर, तपाईँ सिधै मोहनबहादुर भन्दिनुहोस् न, बस्नेत जाँदैछन्। सिधै भन्नुहोस् न, जान्छन् या होइन, जाँदैन? अख्तियारले अब कारबाही गर्न सक्छ, अख्तियारले अनुसन्धान गर्न सक्छ। अख्तियारले त अब प्रधानमन्त्रीले नै अख्तियारलाई आदेश दिएर नै यत्रो हुँदैन, आएको हो। हुँदैन। अब चाहिँ तपाईँले यस्तो फल्ट कुरा गर्नु हुँदैन, किनभने अख्तियार संवैधानिक निकाय हो, अख्तियारले सरकारको कुरो सुन्दैन। जस अख्तियारबाट त गएको त हो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो तरिकाले अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याएर मुद्दा दायर गर्छ। भन्छ रमेश लेखकको पद जान्छ या जाँदैन? अब प्रेम कुमार राईज्यू माननीय श्रीमान अख्तियार प्रमुखले यो हजुर। विषयमा सायद अनुसन्धान अध्ययन गरेर उहाँले केस दायर गर्नुहुने त गइहाल्छ नि। युवराज सफलले त केसै हालिसक्नु भएको छ सर्वोच्चमा। युवराज सफलजीको आफ्नो होला, काम होला, के गर्नुहुन्छ त्यसमा त केही त आउला नि त त्यहाँनिर त होइन, अब निचोड त आउला नि let's see, त। केस परिसकेपछि त निचोड त आउला नि। अब अदालतमा परेका कुरा हुन्, अदालतले के राय मसुरा गर्छ यो हेर्न बाँकी छ। हस् सर, समय र समाजको थ्याङ्क यू सो मच।